तो धुआं बवाल धुआं यार, हट तेरे हट। अरे हेरेर चलाउ न यार कडा। ओ के हाम्रो बाइक सेम सेम देखे त है। आम्मामामा यहाँ हेर दुइटा बाइक कस्तो सेक्सी देखेको। यति राम्रो कि फुत्तै फुस्के मेरो। फुत्तै फुस्के रे? फिट्ता फुस्के के को फिट्ता? हेलो गाइस, है नयाँ ब्लग। आज चाहिँ आजको ब्लग चाहिँ छोटो मिठो हुनेवालामा छ होइन। अहिले चाहिँ बेलुकाको 4 बजिसक्यो। आजको ब्लगको टाइटल चाहिँ यही हो, हेरिसक्नुभयो होला होइन। आज हाम्रो रवि भाइले नयाँ ग्राफिक्स हालेर आएको छ क्या। फोटो मात्रै बबाल, भिडियो मात्रै बबाल देखाएको छ यार। अब अहिले त्यहाँ बसिरहेको छ भाइ, भाइ र आदर्श होइन। हामी गएर त्यहाँ भेट्छौँ भने यसो भिडियो सिडियो बनाउँछौँ होइन नयाँ ग्राफिक्सको। यस्तो धुवा बवाल धुवा यार, हट तेरे हट। कडा भिन्टेज बाइक हो नि त, भिन्टेज बाइकको त धुवै मिठो के भन्नु। अब आदर्श रवि भाइ चाहिँ है माथि बसिरहेको अरे। अहिले हेरेर चलाउ न यार, के गर्छ यार आजकलको केटाहरू यार। यहीँ बसिरहेको छ केटाहरू चाहिँ। कस्तो यहाँ के हो यार, यो पाँचै क्या हो ए के अरे बाटो आयो भाइ आएर कडा। ओ के हाम्रो बाइक सेम सेम देखेँ त है, बाइक त सेम देखेँ त साथी। ल यार ल कङ्ग्रेचुलेसन यार बबाल। कस्तो फोहोर यो, पुस न यार। अब पुस्न त मिलिहाल्छ नि, ऊ यहाँ हेर धुन त मिल्दैन, एक हप्तासम्म धुनु मिल्दैन। आम्मामा यहाँ हेर दुइटा बाइक कस्तो सेक्सी देखेको, कडा देखे। पुस पुस सर्ट सर्ट लगाएर पुस, त्यहाँ भिडियो खिच्नु पर्छ। तर मोटुले यहाँ माथि गयो के, यहाँ गयो नि त मोटुलो नि यार। तर ठिक छ, दामी देखाएछ है, सेम। ल यार दुइटा सेम देख्यो यार। तिलिक्क भाइको चाहिँ नयाँ ग्राफिक्स है, दुईजना ठ्याक्क म्याच सुहाएको छ होइन। आदर्श अलिकति यता अलिकति छोड त, बाह्रे पुसिरहेछ अहिले, मस्त पुसिरहेछ नयाँ स्टिकर हालेर है। कस्तो लाग्यो आदर्श तिमीलाई? यति राम्रो कि फित्तै फुस्क्यो मेरो त हेर्ने। यति राम्रो कि फित्तै फुस्क्यो मेरो। फुत्तै फुस्क्यो रे? फित्ता फुस्क्यो के को फित्ता? अनि भाइ अनि कस्तो नयाँ ग्राफिक्स हालेर कस्तो महसुस भइरहेछ त? मजा आइरह, जस ग्राफिक्सको क्वालिटी चाहिँ बबाल छ है, टलक्क टल्क्या छ होइन। गणेश दाई टेकको, गणेश दाईको पसलमा हालेको होइन। दुइटा छोड त, केटा हो एकचोटि छोड है। अन्त एक दुईवटा भिडियो खिचौँ होइन। अब माथि हाम्रो जक्सनमा चिया खान जानुपर्छ,
हाम जक्सन चाहिँ कहाँ भन्दा यहाँ नेर पार्किङ लट छ नि पार्किङ लटको छेउमा एउटा दिदीको पसल छ क्या चिया खाने ठाउँ दादान बर्द सेक्सी देखाएको छ बाइक त्यो होस् रवि भाइको रवि भाइ र मेरो कलर चाहिँ ठ्याक्कै म्याच भयो कस्तो पोज दिए हो बाटो बाटोमा यस्तो नाजिरा त आइपुग्यो पार्किङ लट झम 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 यहाँ चाहिँ बाइक राख्न दिदीले हामीलाई मात्रै दिन्छ हामीलाई र अनि यहाँको एक दुईजना दाईहरूलाई अनि पुलिस दाईहरूलाई मात्रै दिन्छ क्या यहाँ हाम्रो चिया खाने ठाउँ आइपुग्यो च्याट ओहो आई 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 त्रिसुले बगेर मर्स्याङ दिमा ऊ यहाँ बसौँ आज यता चिसो छ नि हावा आउँछ क्या आज यहाँ दिदी दिदी तिनवटा चिया बनाइदिनु दुधको है बसौँ गाइज मैले मल मल हालेर आएको गाइजेको मलै बग्यो गाइजुला ल गाइज जाउँ अब घर है अँध्यारो भयो कति बज्यो है अहिले 7 बज्यो खतरा देखाएछ है अहिले चाहिँ ब्लु लाइट म्याच गऱ्यो मलाई जम स्वयम्बुमा चाहिँ यस्तो बेलुका बेलुका रमाइलो हुन्छ है गाइजहरू आउँदा हुन्छ नजिक नजिक हुनुहुन्छ भने है है मा मेरो पछाडिको बेरिङ गएर कस्तो अप्ठ्यारो भइरहेछ यार के भयो के गर्छ पेट्रोल पनि सकिन लागेछ हौ मेरो त ल केटा हो ल ल अब रवि यता जान्छ रवि भाइ यता जान्छ म चाहिँ राइटतिर जान्छु घरतिर रवि भाइले चाहिँ आदर्शलाई पुऱ्याइन्छ आदर्शको चाहिँ अस्ति एक्सिडेन्ट भएर खुट्टाले चलाउन मिल्दैन क्या बाइक त्यही भएर उसलाई हामीले घरमै लिन जान्छौँ घरमै पुऱ्याउन जान्छौँ यस्तो हुनुपर्छ साथी भनेको है गाइज हामी जस्तो साथी पाउन मुस्किल छ है ल गाइज अब चाहिँ म पनि मेरो भिडियो भ्लग यहीँ इन्ड गर्छु होइन आजको भ्लग यहीँ सक्यो हेर्दै गर्नु होला दामी दामी कन्टेन्टहरू आउँछ अब म राइड जानु पाएको छैन अब बिस्तारै दर दर राइड गइन्छ पहिलाको जस्तै पहिला त राइड जान्थ्यो तर त्यति क्यामरै हुन्थेन क्या अहिले चाहिँ क्यामरा छ अब राइडै जानु पाएको छैन ल गाइज गुड नाइट गुड मर्निङ गुड आफ्टरनुन गुड इभिनिङ कति बेला हेर्दै हुनुहुन्छ सबजनाले सब्सक्राइब गरिदिनु होला कमेन्ट गरिदिनु होला है लाइक पनि गरिदिनु होला सेयर हालिदिनु होला सबजनालाई बाई बाई